होइन, के गरिरहेको यो मान्छे? भन्करा दाइ, किन टोलाइ बसिरहेको हो त्यहाँ? के होइन के होइन, मान्छे त्यतिकै कहाँ टोलाइरहन्छ र? केही न केही त होला नि बन्कालाई दाइ, भन्नु न के गर्ने चक्कु? मनमा लास्टै पिर छ, यो उमेर भइसक्यो, बे गर्नुपर्ने, आफ्नो भन्ने कोही छैन, म त बेही नगरी चिलिम फर्किन्छ क्या हो? बन्कालाई दाइ, त्यसो नभन्नुहोस् न यार, म पनि त त्यस्तै त हो नि, तर छ नि, तपाईँको लागि के गर्नु पर्यो भन्नुहोस्, ज्यान हाजिर छ। ए हो र, साँच्चै हो? हो नि, साँच्चै हो। हेर चक्कु, जिन्दगीमा धेरै केटी गुमायो, तर त्यो प्रमुखको बहिनी जस्तै राम्रो चाहिँ केटी कोही भेटेन क्या मैले। म त्यो फ्याउरीसँग बिहे गर्न चाहन्छु। ए कुरा त्यस्तो पो रहेछ? कुरो यस्तो होइन, कुरो चाहिँ मिलाउनु पऱ्यो भाइ, म त्यो फ्याउरीसँग जिन्दगी बिताउन चाहन्छु। ल ल भो, धेरै भावुक हुनु पर्दैन, मसँग एउटा आइडिया छ। कस्तो आइडिया? प्रमुखको घरमा बुढापाकालाई माग्न पठाउँ। त्यसलाई नि त प्रमुखले किन नदिनु? बुढापाकाले भनेपछि मान्दैन नि त प्रमुखले। हो, यो हो नि त तरिका। माग्न त पठाउने, तर कसलाई पठाउने? कसलाई पठाउने कसलाई पठाउने? यसो गरौँ, झम्टेलाई पठाउँ। ओहो, ठिक ठिक ठिक, त्यसलाई नै पठाउनु पर्छ। जाउँ बरु झम्टेलाई भेट्न। बरु जाउँ। ल हामी तपाईँलाई भेट्ने हिँडेको, देउता खोज्दा ढुङ्गा भेटे जस्तै भयो त। के भन्छ यो? किन किन खोजे म? तपाईँसँग एउटा गोप्य सल्लाह गर्नु पर्ने छ। हो, त्यो त कहीँ कतै बसेर सल्लाह गरौँ एउटा। जाउँ न, कतै कतै जाउँ जाउँ। अब त बजारबाट भर्खरै आएको, घरमा पनि पुग्नु पाएको छैन, तिमीहरू गोफे कुरा भन्छ। के हो तिमीहरूको गोफे कुरा? झम्डे दाइ, सुन्नु न, यो बनकाराले त प्रमुखको बहिनी कान्छी छ नि, जसरी पनि बिहे गर्ने रे, माग्दिनु पर्यो। माग्दिनु पर्यो? हजुर। यस्तो माग्ने कुरा त मैले भोइसम्म कति गरेँ कति गरेँ, मेरो त त्यो देब्री हातको खेल हो, देब्री हातको नि अझै कान्छी औँलाको। साँच्चै हो त झम्टे दाइ? साँच्चै त हो त नि, त्यो कान्ठाडेको बुढी त मैले माग्दिएको। अनि त्यो कान्ठाडेले त कुरेको भारी बोक्न जाने बेला खरला बेसीबाट ल्याएको रे नि त। हुरहुर, भारी बोक्न जाने भने त्यति राम्रो सुनै सुन लगाएको केटी भेटिन्छ त? त्यस्तो भेट्ने भए भए म पनि भारी बोकेर जान्थेँ, भारी टक्रक्क बिसाएर केटी लिएर आउँथे। कुरा गर्छ। ल अब त्यो सकिएको कुरा नगरौँ, अब चाहिँ के गर्ने त्यतातिर लगाउ न। कुरो त ठिकै हो, साँच्ची के पऱ्यो कुरो चाहिँ? अहिले कहिले बिर्सिन्छ प्रमुखको कान्छी बहिनी माग्न जाने कुरा? हो त साँच्ची हो। ल तिमीहरू धन्दा नमान, कान्छी औँलाको खेल हो त्यो, है? म एक्लै जान्छु, पिर मान्नु पर्दैन। ल ल ठिक छ, राम्रोसँग कुरा गरेर आउँछु है। कान्छी गर्नु पर्छ झम्टे दाइ, कुरा चिल्लिम फर्केर आउनु है। ल ल हुन्छ हुन्छ, तिमीहरू चिन्ता नगर, म कुरो मिलाएर आउँछु। ऱ्याङ्को ठ्याङ मिले कुरो। अब अब त हुरहुर, त्यसलाई केटीमा आइदिनु भन्दा त बरु मेरै लागि माग्छु, म पनि त एक्लै छु नि, म कति नै भएको छु र, भर्खर 55, 56, 57, 58, 59, 60 वर्षको जवान केटो त हो नि म त। हुरहुर, के गर्नुभएको चम्टी काका? आँखा देख्नुहुन्न? आफै आएर ठोकिन्छ। हुरहुर, यो काका चाहिँ नभन्न हुँदैन? काका नभनेर के भन्नु त? कमसे कम दाइसम्म भन्न सकिँदैन। यत्रो अरिमुठी जस्तो जुङ्गा छ, तपाईँलाई त काका नि होइन, अझै बाजे भन्नुपर्छ। फेरि बाजे भनेर मर्यो के ठुसठुस गर्दा? यता आऊ न यहाँ, एउटा कुरा बाँकी नै छ यहाँ। फेरि के कुरा हो? एउटा कुरा मलाई भन त तिमीले। के कुरा हो? म जत्तिकै उमेरको, पैसा सैसा पनि भएको, जुङ्गा पनि भएको, गोलो टोपी लाउने हेन्सम केटोले तिमीलाई माग्न आयो भने तिमी के भन्छौ? म त हुन्छ भन्छु नि।
प्रमुख प्रमुख बोल रहे नमस्कार प्रमुख नमस्कार नमस्कार किन कराएको के भयो के पर्यो एकछिन हजुर म सीधा हुन्छ यतिको त बोल्न गाह्रो हुन्छ के कुरा हैन हजुर उ त कुरा मिलिसक्यो भने के कुरा मिलिसक्यो हैन के भन्छ के कुरा मिल्यो केटीको कुरा हजुर केटीको कुरा को केटी के केटी कस्तो केटी के भने तपाईँको बहिनीले हुन्छ भनिसक्यो तपाईँको विचार के छ प्रमुख होइन के भन्छ बिहेको कुरो नि को केटासँग को केटा भन्नु हजुर अब मै थिएँ नि हजुर केटा त ए हो र हजुर हजुर तै हो ल एकैछिन है त एकदम हजुर एकदम भइहाल्छ नि नभन्ने कुरा त मिलि त गयो हजुर एकछिन है उसलाई झम्टे चस्मा चाहिँ लगाउँ हजुर के को चस्मा नि मलाई बदमास झम्टे मेरो बहिनी माग्न आउने प्रमुखको बहिनी माग्न झम्टे आउने होइन यो गाउँको मान्छेको कत्रो हिम्मत बढेको हँ यिनीहरूलाई मैले जानेछु चक्कु भाइ अब कुरा मिल्ने भइहाल्यो अब घर छाउनको लागि ट्याक्क त्यो मुठा पारेर राख्नु पऱ्यो झन्डे त कुरा मिल्यो नि त शुभ कार्य किन ढिलो अब चिल्लिन फर्काइहालौँ न घर साँचो कुरो भनौँ भने यिनीहरूले मलाई मारिहाल्छ खै होइन के भयो भन्नु न भएन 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 हुन पनि ठिकै हो यस्तो कटरको बोक्रा जस्तो अनुहार भएको मान्छेलाई प्रमुखको बहिनी दिन्छ त बरु मलाई चाहिँ चुप्लाक तैँले अहिलेसम्म केटी घुवाउन पाछस् खुब अनुहारको कुरा गर्ने म हप्तामा दुइटा गर्लफ्रेन्ड फेर्छु त बढी नबोल चिल्लिम फर्केला चुप्लाक तिमी हल्ला मात्रै गरे हुन्छ दिमाग लाउनु पर्दैन दिमाग डुङ्की पर्ले नि फेरि डुङ्की पर्ने दिमाग लगाएर काम गर्ने म बजारबाट आएको झोला पनि बिसाउनु पाएको होइन यता त राले नुङले जा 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 तेरो काम छैन अब के गर्ने होला यही बेला फेरि गाउँमा कोही पनि छैन जाउँ ल अब जाउँ कहाँ जाने कान्छाडे भएको ठाउँ जाउँ अब ए अँ ल जाउँ त्यतै जाउँ ढोक गरे होइन के भएछ यो ठ्याक्कै ससुराल जस्तो पो ढोकी जस्तो बन्कायो ल ठ्याक्कै कुरा बुझ्नु भएछ त कान्छरे काका के कुरा बुझेर मैले के कुरा हुनु त्यही ससुरा कुरा त हो नि के भन्छ यो हो नि कान्छरे काका त्यो प्रमुखको बहिनीसँग यो बनकाइलाको बिहेको कुरा चलाउनु पर्यो कि ए भनेपछि कुरा यस्तो रहेछ कान्छरे काका मेरो बिन्ती छ जसरी भए पनि कुरा मिलाउनु पर्यो यो उमेर भइसक्यो बिहे गर्नु उमेरले छेक्दैन भर्खर म 60-65 वर्षको त भएँ भने यस्तो घरदेखि कुरा आयो भने त अझै 2-4 बिहे गर्ने मन छ वाइयात कुरा गर्नुहुन्छ कान्छरे काका पनि चिलिम फर्किने बेला भइसक्यो अझै 2-4 यस्तै बुढाहरूले गर्दा त हामीले केटी नपाएको अब भए भर्को यो बजेट सबै विदेशमा अनि यस्तै बुढाहरू चाहिँ मौज मस्ती छ यो देशमा नरिसाना बनकाइला तेरो काम त म गरिहाल्छु नि लौडा काका तपाईँले भनेको कुरा त मान्ला नि त प्रमुखले पिर नगर यसो यो भित्र राख्दै होइन हुन्छ हुन्छ कुरो चाहिँ मिलाएर आउने है कान्छरे काका हुन्छ हुन्छ
चिलिम फर्किन्छ। होइन को कराउँछ त्यता? ए म त यता मरी मरी बोलेर छु, तपाईँ त यताको हुनुहुन्छ। म यता छु यता। नमस्कार प्रमुखज्यू। नमस्कार नमस्कार। अनि के भन्न आउनुभयो कान्धाडे दाइ? काम त महत्त्वपूर्णै छ नि। महत्त्वपूर्णै काम लिएर आउनुभयो? के हो त्यस्तो भन्नुहोस् न त। वनमा के के वन वन भनिरह तपाईँले? हाम्रो वन त्यो सानो वनको कुरो गर्नुभएको? त्यहाँ गाई चराउनु हुन्छ कि हुँदैन? भइहाल्छ नि, किन नहुनु नि? वनमा गाई चराउनु किन नमिल्नु? त्यो हाम्रो चरा नै हो। मिल्छ मिल्छ, हुन्छ ए हुन्छ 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 ए हो त्यही सोध्न लाग्यो म गएँ त। ल ल ल, नमस्कार नमस्कार। अब वनमा गाई चराउनु हुन्छ कि हुँदैन भनेर सोध्न आएको रे। कस्ता गोक्टेहरू पनि छन्। खै आउँदैन त कान्ठाडे काका। खै यो कान्ठाडे काकालाई पनि काम गर्ला जस्तो लागेन हो। के चाहिँ हुन्छ भन्यो काका? वनमा गाई चराउनु हुन्छ भन्यो। मार्यो नि, म यस्तो सोध्न पठाएको र चिलिम फर्कानिन्छु। के फर्काउने कुरा गर्नुहुन्छ वन काइला? के कुरा हुनु नि सत्यनारायण दाई? यो वनकाइलालाई केटी माग्ने कुरा भइरहेछ कि त्यसैको कुरा भइरहेछ यहाँ? यस्तो बात रहेछ, उसको लागि चिन्ता नलिनु, हामी गइहाल्छु। ल भइहाल्छ नि सत्यनारायण दाई, म तपाईँको शरण परे, तपाईँले त्यति काम गरिदिनु त। हामी तराईदेखि हिमालसम्म केटी माग्न हिँडेछु, कति मान्छेको हामी शादी गरिदियो। ओ शादीको बात छ न, हाम्रो लागि दायाँ हातको खेल छ, चिन्ता नलिनु। बल्ल सही मान्छे फेला परेछ नि। आहा, हामी सही आदमी छ। दो तिन साल पहिले हामी गोर्खाको स्वारे गाउँमै केटी माग्न गए थियो। अनि कसरी कुरा गर्नुभयो त? हँ पत्ता छैन हामीलाई। हँ कसरी थाहा छैन? ओ बात गर्दा कन्दनेले कुरो अगाडि बढाएको थियो, उही भएर हामीलाई पत्ता भएन। अनि के खोज्नु गएको त? हामी साथी मात्रै गए थियो। अनि अरूलाई त्यत्तिकै गफ दिने, यो होइन नि त तरिका। भन्नुहोस् न बनकैला बाबु, कसको घरमा जानु पर्यो? हाम्रो लुङ्गीको कसम हामी एक्लै जान्छु। कसकोमा हुनु नि? त्यही गाउँ प्रमुखको घरमा जानु पर्यो कि। लौ मारी, अब के गर्ने होला? बात बढावाला गरिएछ, अब प्रमुख देख्दै हामीलाई डर लाग्छ। दुसरा मान्छे भए त जान हुन्थ्यो। के टोलाइरहेको? हामी कहाँ टोलाएछु, कुन बाटो जाने भनेर सोचिरहेछ। जाने यही बाटो हो, गइहालौ नि त। यही बाटो? हजुर। ठिक छ, हामी यही बाटो जान्छौँ। जान जान। मेरो त घरमा बाख्रा परिरहेछ, म चाहिँ गएँ है। ल ल ल, नजानु छ। तराईदेखि पहाडसम्मको बे गरेर हिँड्ने मान्छे हाम्रो लागि पनि केही गरिदिन्छ कि? अब आशा गरौँ। हामी त्यो पर घर बस्छौँ, जाउँ जाउँ। यो शादी ओदीके चक्करमै फस्न हुँदैन। फेरि ऊ गाउँ प्रमुखवाला आदमी छ न, बहुत कडा छ। ऊ भन्दा त हाम्रो दोकानमै सामान खतम भइरहेछ, होलसेलमै सामान उठाउन जान्छु। आइपुग्दैन त भन्छ खै सुडो कहाँ गयो? यति आउँछ भने होइन भने त हो, यो हुने नि त तरिका।
ओह आयो आयो को आयो ओह गुए किराको टाउको जस्तो टोपी लगाएको मान्छे आयो ल यतै बसिरहेछ यिनीहरू त अझै कुरा मिले छैन तिमीहरूको कहाँ मिल्नु झम्टे दाई थारै बस्छ जस्तो हो रे यसको लागि कुरा गरे अब मिल्नु मेरो आफ्नो लागि कुरा गरे कहाँबाट मिल्नु किन एक भएको झम्टे दाई को एक दिमाग लगाइरहेछ म दिमाग त्यही त दिमाग लगाइ बसेको मान्छेले किन डिस्टर्ब गर्छौ ल्याउन झम्टे दाई तपाईँले गजबको दिमाग लाउनु पऱ्यो कि मेरो लागि ए ल ल हुन्छ हुन्छ एकछिन भयो है त म दिमाग लाउँछु है आयो आयो के आयो के आयो के अत्तालिरहेको भने बिना काममा दिमागमा आइडिया आयो भनेको नि ए झम्टे दाई पनि बालखालाई त्यत्तिकै अत्ताइदिएर यो होइन नि त तरिका कस्तो चाहिँ आइडिया आयो हरुर अब आँट गर पनि कहाँ ला यस्तो झमेलामा फस्ने होइन अब घरैबाट भइदिए हो हो ठिकै हो त्यसै गरौँ प्रमुखले थाहा पायो भने चिल्लिम फर्काउँदैन हेर न यसको बुद्धि दाइले थाहा पाउनु भगवान् हो त नि त्यही त के गर्ने त त्यो फ्याउरीलाई फोन गर त्यो दाई घरमा छ कि छैन त्यो बुझ सोध्नु त्यसो भए म चिल्लिम फर्काल्छु हेलो अँ भन बन काइला ओ फ्याउरी दाई छ कि छैन भन त हुनु न किन र घरमा दाई छैन के गर्ने हो एकदम राम्रो भयो अब कुम्लो ठिक पार भन् कुम्लो ओ फ्याउरी पोको पुन्तिर तयार पार म आउँदैछु हो र आहा कति रमाइलो तर छिटो लिन आऊ ल ल ल बाई म आइहालेँ ल राम्रोसँग जाऊ है यति भएपछि यो थन्कियो यो है यो खसी पारे यतिको अब हाम्रो बाटो खुल्यो नि त नि गाउँमा के आउँछु भनेको कति बेला होला झन् घरमा कोही नभएको बेला मौका छोपेर जान्छु भनेको अहिले त आयो भने सबै चौपट हुन्छ यो मान्छे त भगवान् कति बेला होला जुनी गाड्ने कुरा मात्रै के साह्रो गाथ्यो उकालो चढ्नु हैरान भइसक्यो यो त मेरो कान्छी बहिनीको सल जस्तो छ यो सलमा पोको बनाएको थियो कहाँ कहाँबाट यो यहाँ आइपुग्यो यो त यहीँ पो रहेछ त ओए त्यो घारीभित्र के हार्ला त नुहाउन लुगा धुन जान लागेको आएर आइज यता लानुको बेला नुहाउन लुगा धुन भनेर हिँडेको छ पछि दिदीहरू आउँछन् अनि आउलिस् अहिले मध्याह्नमा किन जानु पर्ने हुने हिँड घर है सुजन बुझ बेलानुको बेला हिँडेको छ जामनलाई तिमी हिँडेको छ के भन्नु कहाँ हिँडेको फेरि के हेर बल्ल बल्ल मौका मिलाएको थिएँ त्यो पनि गुम्यो मेरो जिन्दगी
त्यत्रो हेरिसकेपछि त्यो रात त सब्सक्राइब भन्नेमा थिच्नु हो त्यहाँ थिचेर चिलिम फर्क किन हाने मलाई फेरि अनि लाइक चाहिँ तेरो बाउले घर गरिदिन्छ त्यहाँ लाइक पनि गर्नु पऱ्यो नि हजुर कस्तो पोट्याटो जस्तो मान्छे रहेछ अनि कमेन्ट चाहिँ कसले गर्छ त कमेन्ट गर्नु पऱ्यो नि झगडा मात्रै गरेर बसेको हुन्छ ढुङ्गो